पुर्जा भन्ला पुर्जा एक महिना पहिला कहाँ बस्नुहुन्थ्यो समाज देखाउने है उता है अनि कति भयो त हजुर त्यो ओडारमा बस्न थालेको एक महिना भयो अनि हजुरको नाम हिराबहादुर पूजा 66 वर्ष हुनुभयो नि अनि हजुरको घर त्यहाँ छ कि छैन हजुरको आफन्त छन् कि छैन त तिब्ल्याङमा हजुरको बुवा आमा हुनुहुन्न ए अनि विवाह पनि गर्नु भएन हजुर दुई भाइ होइन उहाँ दाई हजुर भाइ अनि किन दुई भाइमा किन हजुर ओडारमा जानुभयो त नि बस्न बाल महँगो भयो के बजारमा बाल महँगो भयो सक्ने घर टाउको समस्या पनि छ पढ्नु त पानी चुहुन्छ ओडारमा अनि राति डर लाग्दैन हजुरलाई त्यस्तो जङ्गलको बिचमा बस्नु भएको छ अनि गाउँपालिकाले घर बनाउनु टिन दिनुभयो होइन अब दुई भाइ सँगै बस्नुहुन्छ होला नि होइन अब घर बनाइदिए पछाडि त तिब्ल्याङमा कहिलेदेखि बस्नुभएको हजुरहरू धेरै पहिलादेखि बस्नुभएको अनि अहिलेसम्म नागरिकता बनाउनु भएको थिएन अनि यो पहिलोचोटि नागरिकता बनाउनु भयो वृद्ध भत्ता पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन पाउनुहुन्थेन है बोल्न आँदै नागरिकता बन्यो नागरिकता बन्यो अरे नागरिकता बन्यो नि अहिले देखाएर पाउने झगडा घरको समस्या हेर्ने हो भने एकदमै दुःखदायी चाहिँ अवस्था छ किन भन्दाखेरि उहाँहरू पहिलादेखि नै दिव्याङमा बस्दै आएको हुनुहुन्छ र पहिला चाहिँ कमसेकम केही नभए पनि उहाँहरू चाहिँ अलिकति हट्टाकट्टा हुनुहुन्थ्यो काम गर्न चाहिँ एउटा चाहिँ श्रम गरेर चाहिँ खान सक्ने अवस्था थियो त्यो बेलामा खासै कसैको चासो पनि भएन र अहिले पछिल्लो समयमा आइसकेपछि उहाँहरू जब चाहिँ अलिकति उमेर पनि नाग्दिएको काम गर्ने अवस्था पनि भएन त्यस कारणले गर्दा हामीले चाहिँ यो नागरिकता उपलब्ध गराउने एउटा सामाजिक सुरक्षा भत्ता दिलाउन सक्यो भने कमसेकम हामीले आज चाहिँ आजको समयमा अहिले विभिन्न सामाजिक सञ्जालहरूमा यो कुराहरू भाइरल भइरहेको अवस्था छ र हुन त हो एक दुईजनाले अथवा चाहिँ 20 मान्छेले चाहिँ सहयोग गर्ला तर सधैँ त गर्न सक्दैन हामीले पनि सधैँ गर्न नसकिएला तर कमसेकम हामीले एउटा नागरिकता चाहिँ उपलब्ध गराउन सकेन उनीहरूले भोलि गएर चाहिँ उनीहरू चाहिँ वर्षेनी चाहिँ अब मासिक रूपमा 3,000 भत्ता अन्त उनीहरूलाई त कमसेकम खाना बस्नलाई त राहत हुन्छ नि भन्ने हिसाबले हामीले यो चाहिँ प्रोसेस चालेको हो र आज मात्रै चाहिँ हाम्रो चाहिँ अहिले नागरिकता निकालेर आइसक्यो र गाउँपालिकाबाट चाहिँ 1,00,000 विनियोजित भएको छ र त्यो पैसाले र त्यहाँको स्थानीयको चाहिँ मिलिमोत्तोमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ घर बनाउने चाहिँ हामीले चाहिँ तयारी गरिरहेका छौँ र त्यो चाँडै नै सम्पन्न हुन्छ भन्ने म दुईमध्ये उहाँको भाइ चाहिँ अहिले ओडारमा पुग्नु भएको छ अहिले चाहिँ भाइ चाहिँ अहिले ओडारमा बस्नु भएको छ र कस्तो छ उहाँको त्यो अवस्था त गाह्रो होला नि त्यही त अब गाह्रो त गाह्रो नै हो तर फेरि अब त्यही हो त्यहाँ बस्दा पनि अब दुई भाइको त्यति राम्रो ट्रम भनौँ न अब त्यही त भने अब उनीहरूसँग अब शिक्षितको कारणले अलिकति चाहिँ ज्ञान नभएको कारणले अब दुई भाइमा पनि अलिकति राम्रो घनिष्ठ भएर बस्नुपर्ने हो
तर चाहिँ उहाँहरू एक आपसमा छुटिएर चाहिँ ओडारमा जानुभएको छ, बस्नु भएको छ, र त्यो यो पनि लामो समय भएको होइन, फेरि लगभग एक महिना हुन लाग्यो उहाँहरू चाहिँ ओडारमा, उहाँ चाहिँ ओडारमा बस्नुभएको, अनि यो थाहा भइसकेपछि मात्रै हामीले चाहिँ यो प्रोसेस चालेका हौँ र यो घर बनाउनेदेखि त्यसो अब गाउँपालिका ओडा होइन स्थानीयवासी सबैको सहयोगमा अब एक डेढ महिनाभित्र चाहिँ उहाँहरूलाई चाहिँ घर बनाउने कार्यक्रम चाहिँ सकिन्छ, हजुर सकिन्छ, एक डेढ महिनामा चाहिँ सम्पन्न हुन्छ यसो।